नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। नेपाल प्रहरीमा खुलाइएको नयाँ भर्ना विरुद्ध मध्य प्रदेश सरकार सर्वोच्च अदालतमा। विज्ञापन रद्द गर्न माग, प्रदेशको क्षेत्राधिकार हस्तक्षेप गरेको आरोप। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण उडान सुरु। एरोथाईको प्राविधिक सहितको विशेष विमानले 10 दिन लगाएर विमानस्थलको उपकरण परीक्षण गर्ने। आधारभूत सुविधा पनि नपाएपछि कैलालीका राजकाडावासी थाप थलो छाड्न थाले। प्रमुख पर्यटकीय गन्तव्य स्थल बनाउँछौ भनेर वचन दिएका नेता फर्किएनन्। र 16औं संस्करणको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन भोलिदेखि 5 देशका 12 सहित 165 धावक सहभागी हुने। विजेताले 4 लाख रुपियाँ पुरस्कार पाउने। अब न्यूज विस्तारमा। केन्द्र सरकारले प्रहरीको विभिन्न पदमा भर्ना खुलाएपछि त्यसका विरुद्ध मधेस सरकार सर्वोच्च अदालत गएको छ। मधेस सरकारले प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाएर रिट दायर गरेको हो। सरकारले मङ्सिर 10 गते इन्सपेक्टरदेखि भान्सेसम्मको पदमा विज्ञापन निकालेको थियो। उक्त विज्ञापन विरुद्ध मधेस सरकारले सर्वोच्चमा रिट दायर गरिएको आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले जानकारी दिए। व्यक्तिगत रूपमा पनि भेटेर र कानुनी रूपमा पनि आग्रह गर्दाखेरि उहाँहरूको यो समायोजन गर्नेतिर कुनै चाहिँ सुरसार नदेखेकोले हाम्रो संविधानले दिएको प्रदेश सूचीको पहिलो नम्बरमा रहेको शान्ति सुरक्षा सम्बन्धी अधिकारलाई हामीले पाउनुपर्छ भन्ने कोणबाट र सङ्घ सरकारले, गृह मन्त्रालयले प्रदेश सरकारको कार्यक्षेत्रभित्र रहेका चाहिँ अधिकारलाई वञ्चित गर्दै धामाधम जो प्रहरी चाहिँ भर्ना गर्दैछ त्यसका रोक्नका निम्ति हामीसँग अरू कुनै बाटो रहेन। त्यसकारण हामीले सम्मानित सर्वोच्च अदालतलाई हामी डाकेका छौँ। कानुन विपरीत प्रहरी भर्ना गर्ने कार्य प्रदेश सरकारको अधिकार क्षेत्रमा सङ्कुचन ल्याउने प्रयास भएको रिटमा उल्लेख छ। राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि यान्त्रिक परीक्षण उडान सुरु गरिएको छ। विमानस्थलको प्राविधिक परीक्षणका लागि थाइल्यान्डको एरोथाई विमानले उडान सुरु गरेको हो। एरोथाईको प्राविधिक सहितको विशेष विमानले 10 दिन लगाएर विमानस्थलको उपकरण परीक्षण गर्नेछ। कम्युनिकेसन, नेभिगेसन र सर्भिलान्स चेक जाँचपछि एरोथाईले विमानस्थल उडान योग्य रहेको वा नरहेको बारे रिपोर्ट पेश गर्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। अहिले विमानस्थल केन्द्रित गरेर विमान उडाइएको छ भने उडानका क्रममा एन्टिना, सिग्नल रिसिभ, लाइटिङ, कम्युनिकेसन लगायत सबै सूचना ठिक भए नभएको परीक्षण थालिएको छ। यसले निरन्तर करिब 7 देखि 10 दिनसम्म फ्लाइट टेस्टको काम गर्नेछ। यसले चाहिँ प्रमुखतः नेभिगेसनल एड्स, ILS DME, DVR DME र इन द मिन टाइम हामीले कम्युनिकेसन सिस्टम र फ्लाइट प्रोसिजर डिजाइन, त्यसमा कन्भेन्सनल चार्ट र PBN चार्टको चाहिँ फ्लाइट क्यालिब्रेसन हुनेछ। विमानस्थलको यान्त्रिक परीक्षण लगतै नेपाल एयरलाइन्सको ठूलो विमानबाट परीक्षण गरिने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। त्यसको न्यूनतम 42 दिनपछि विमानस्थलबाट नियमित उडान हुनेछ। आगामी जेठ 2 गतेदेखि व्यावसायिक उडान सुरु गर्ने सरकारी तयारी छ। विमानस्थलको सबै तयारी पूरा भए पनि कोरोनाका कारण यान्त्रिक परीक्षण धकेलिएको हो। कैलालीको ऐतिहासिक, पुरातात्विक र प्राकृतिक सुन्दरताको अनुपम उदाहरण मानिने राजकाडा सूर्योदय अवलोकनका लागि प्रख्यात छ। काठमाडौँको नगरकोटकै झल्को दिने राजकाडा सुदूरपश्चिमको पर्यटन विकासको प्रचुर सम्भावना बोकेको क्षेत्र हो। तर राजकाडाको सम्भावना यथार्थमा परिणत हुन सकेको छैन। विकासबाट पछाडि परेकोले धेरै बासिन्दाले राजकाडा छोडेका छन्। 2200-2400 राज्यताका धुलीकोटे राजाहरूले राज गरेको राजकाँडा सुदूरपश्चिमको नगरकोटका रूपमा चिनिने यो ठाउँ जति ऐतिहासिक छ त्यति नै सुन्दर र मनमोहक पनि। कर्णाली चिसापानीबाट पश्चिमतर्फ पथमार्ग हुँदै 3 घण्टाको ठाडो उकालो तय गरेपछि राजकाँडा पुगिन्छ। यो ठाउँमा 2224 राजा हुँदाखेरि
धुलीकोटे राजा भन्ने बस्नुहुन्थ्यो। उहाँको अहिले दरबारको अवशेष हामीले त्यहाँनिर देख्ने गर्छौँ। अहिले पनि त्यहाँ दिवाल छ, इँटाहरू छन् र चाहिँ उहाँले प्रयोग गर्ने हाइपोस्ट अथवा उहाँका बङ्करहरू अहिले पनि हामी त्यहाँ पाउने गर्छौँ। तराईसँग ठोक्किएको पहाडी किल्लाका रूपमा चिनिने राजकाँडामा भग्नावशेष अवस्थामा रहेका धुलीकोटे दरबार, खजाने ओडार, हात्तीसार, अपराधी फाल्ने भिर, टुँडीखेल, देवल, ओखल लगायत धेरै ऐतिहासिक सम्पदा अहिले पनि देख्न सकिन्छ। त्यहाँ पुरातात्विक महत्त्वको कुरा हुन्छ। धुलीकोटे राजाहरूको दरबारको अवशेष भन्ने पनि त्यहाँ छ। जलवायुको दृष्टिकोणले पनि असाध्य। अब तल समथरबाट एकदमै डरलाग्दो गर्मीको बेलामा माथि पहाडमा चिसो हावापानी, त्यहाँको जलवायु एकदमै राम्रो छ। सर्वाधिक उच्च भागमा रहेको राजकाँडाबाट देखिने सूर्योदयको दृश्य पर्यटक लोभ्याउने आकर्षणको केन्द्र हो। सुदूरको पर्यटन विकासको सेतु बन्न सक्ने सम्भावना बोकेको राजकाँडामा चिसापानीदेखि केबल कार सञ्चालनको तयारी पनि अघि बढाइएको छ। तर राजकाँडाको सुन्दरताभित्र राजकाँडावासीको पीडा पनि लुकेको छ। पूर्वाधार विकासबाट टाढा रहेको राजकाँडालाई प्रमुख पर्यटकीय गन्तव्य स्थल बनाउँछौँ भनेर वचन दिएका नेता राजकाँडा फर्किएका छैनन्। नेताज्यूहरूले र धनाढ्यहरूले यहाँको जग्गा जमिनलाई बाँझो बनाएर के गर्न खोज्नु भएको, खै त्यो चाहिँ उहाँहरूलाई थाहा होला होइन। यो ठाउँमा विकास गर्छौँ भनेर भन्नुभयो, अहिले खै त विनाश छ, बरु विकास केही देखिएको छैन, विनाशै भएको देखिएको छ। आधारभूत सेवा सुविधा र विकासबाट समेत वञ्चित बन्दै गएपछि राजकाँडावासीले थाकथलो छोड्न थालेका छन्। विकासको पर्खाइमा धेरै वर्ष बिते, न गतिलो मोटर बाटो, न खानेपानी, न त बिजुली नै। निमाविसम्म सञ्चालन भइरहेको एउटा विद्यालय पनि बन्द हुने अवस्थामा छ। पीडामा बस्नुभन्दा गाउँ छोड्नु बेस भन्दै राजकाँडावासी बसाइ सर्दैछन्। औषधि मुलो भन्ने कुरो त यहाँ त पटक्कै यहाँबाट कि नेवलगञ्ज जानु पऱ्यो कि टिकापुरी जानु पऱ्यो अनि ढलगढी जानु पऱ्यो। गाडी छैन, हिँड्न नसक्नेलाई यहाँ महाभारतै चाहिँ हामी जस्तो लाग्यो। अहिले अब कोही तलमाथि भएका तल भएकै जग्गा बेच्नेले बेचेर गए, अब जग्गा बाँझै भयो, अब के गर्ने त। प्रचुर सम्भावना भएर पनि ओझेलमा परेको राजकाँडा सरकार र निजी क्षेत्रको चाहना भए सुदूरको नमुना पर्यटकीय स्थल बन्न सक्छ। तर विकासले नछुँदा राजकाँडावासीमा आशा भन्दा निराशा बढी छ। ग्यालेक्सी 4K का लागि कैलालीबाट क्यामेरामा पुष्कर नेपालीका साथ ईश्वर जैसीको रिपोर्ट। पर्वत, स्याङ्जा र गुल्मीको सङ्गम स्थल कालीगण्डकीमा रहेको विश्वकै विशाल शालिग्रामको अस्तित्व सङ्कटमा पर्दै गएको छ। कालीगण्डकी ए जलविद्युत आयोजनाका कारण शालिग्राम डुबानमा पर्दा धार्मिक र पर्यटकीय केन्द्र रहेको यो क्षेत्रको अस्तित्व लोप हुने अवस्थामा पुगेको हो। पर्वत, स्याङ्जा र गुल्मीको सीमा भएर बगेको छ कालीगण्डकी। 3 जिल्लाको सङ्गम सेतीबेनी स्थित कालीगण्डकीको छेउमा विशाल शालिग्राम छ। यो विश्वकै ठूलो शालिग्राम हो। आर्थिक हिसाबले बहुमूल्य पत्थर मानिने शालिग्रामको धार्मिक, सांस्कृतिक तथा वैज्ञानिक महत्त्व समेत छ। तर स्थानीय सरकारले यो विशाल शिलाको संरक्षण र प्रवर्धनमा खासै चासो दिएको देखिँदैन। कालीगण्डकी ए जलविद्युतको बाँधका कारण 7 किलोमिटरको दूरीमा रहेको शालिग्राम बर्खामा पुरै डुब्ने गरेको छ, जसले गर्दा शिलाको अस्तित्व सङ्कटमा परेको छ। कालीगण्डकी ए परियोजना बनिसकिएपछि यहाँको चाहिँ संरचनाहरू धेरै ध्वस्त भए। जुन यहाँ हाम्रो शिलालाई परिक्रमा गर्न हामीलाई चाहिँ धेरै लामो समय लाग्थ्यो, जो अहिले शिलाको भाग हामीले यहाँ देखिरहेको छ, जो आधा पनि देख्न हामीले पाइएको छैन, 1/3 मात्रै देखिनु भएको छ। अहिले परिस्थिति यो बाढीले गर्दाखेरि यहाँ घरबास पनि फालिदिने बिगारिदिने गरिराखेको छ। धेरै चाहिँ मर्का त यहाँ बसेको भक्तजनहरूलाई बनाइराखेको छ, मठ मन्दिरहरूलाई दुःख दिइराखेको छ बाढीले। त्यसमा अब माथिबाट चाहिँ नि सरकारले नहेरेको परिस्थिति देखिएको छ। शालिग्रामलाई हिन्दू धर्मावलम्बीले विष्णुका प्रतीकको रूपमा पूजा गर्छन्। ठुली एकादशी र वैशाखे सङ्क्रान्तिमा यहाँ दर्शनार्थीको घुइँचो लाग्ने गर्छ। मनोकामना पूरा हुने धार्मिक आस्था बोकेर देशका विभिन्न स्थानबाट सयौं भक्तालु र पर्यटक
यहाँ आउने गरेका छन्। तर यो शालिग्रामको अस्तित्व भने मासिने क्रममा छ। नदी कटानका कारण शिला परिक्रमा स्थलमा क्षति पुगेको छ। तीर्थालुले शिलालाई परिक्रमा गर्न नपाउँदा पूजापाठ अपुरो भएको महसुस गर्दै आएका छन्। पहिला भक्तजनहरूले आएर शालिग्रामको दर्शन पूजा गर्ने क्रममा परिक्रमा गर्नुपर्छ र परिक्रमा गर्ने जुन मार्ग हो त्यो चाहिँ गण्डकी काली गण्डकीले कटान गरेर लैदिसकेपछि यहाँ परिक्रमा गर्ने ठाउँ छैन र यसमा चाहिँ एउटा भक्तजनहरूलाई साह्रै गुनासो छ कि परिक्रमा गर्न पाइएन। यो परिक्रमा गर्न पाउनुपर्छ भन्ने एउटा भक्तजनहरूको गुनासो छ। यसलाई चाहिँ कसैले आजसम्म पनि यो परिक्रमा मार्ग भत्किएको अहिले 5-7 वर्ष भइसक्यो। अहिलेसम्म कहीँबाट कसैले केही ध्यान नदिएको कुराहरू सबै यो जानकारी गराउन चाहन्छु। मिर्मीमा कालीगण्डकी ए जलविद्युत आयोजना निर्माणका कारण बाँधभन्दा माथि ढुङ्गा, माटो, गिट्टी, बालुवा थुप्रिएर नदीको सतह बढ्दै गएको छ, जसका कारण बर्खामा यहाँको शालिग्राम मात्र होइन पुरै सेतीबेनी बजार डुबानमा पर्छ। तर संरक्षणमा स्थानीय सरकार गम्भीर देखिँदैन। ग्यालेक्सी फोकेका लागि पर्वतबाट सुमनजङ थापाको रिपोर्ट। बागमती प्रदेश सरकारले प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्ष सन्तोष चौलागाईलाई पद मुक्त गरेको छ। प्रदेश सरकारको मन्त्री परिषद बैठकले प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्ष सन्तोष चौलागाईलाई पद मुक्त गरेको हो। प्रदेशका विभागीय मन्त्री तथा परिषद अध्यक्षसँग समन्वय नगरी काम गरेको, चित्त बुझ्दो स्पष्टीकरण नदिएको, पत्रकार सम्मेलन गरी गोपनीयता भङ्ग गरेको र स्वेच्छाचारी गतिविधि गरेकोले चौलागाईलाई बर्खास्त गरिएको सरकारका प्रवक्ता कृष्ण प्रसाद शर्मा खनालले जानकारी दिए। कानुनको बर्खिलाफ स्वेच्छाचारी गतिविधिहरू गरेको खास गरी चाहिँ नि त्यो उसमा पनि छ, कार्य सम्पादन चाहिँ नियुक्ति भएको 15 दिनभित्र गरिसक्नुपर्छ भन्ने छ। तर उहाँ अहिलेसम्म कार्य सम्पादन फारम त्यो सम्झौता गर्नुभएको छैन। अनि एउटा चाहिँ नि राज्यको तर्फबाट यो काम गर्छु भनेर चाहिँ नि नियुक्ति, यो काम गर भनेर चाहिँ नि एउटा संविधानको दायराभित्र ऐन नियम कानुनहरूको दायराभित्र नियुक्ति गरेको चाहिँ व्यक्तिले स्वेच्छाचारी ढङ्गले गर्नु त पाएनन् नि। त्यस कारणले चाहिँ नि उहाँलाई पदमुक्त गरेको हो। यता राजनीतिक प्रतिशोधका कारण आफूलाई पदमुक्त गरिएको उपाध्यक्ष चौलागाईले जिकिर गरेका छन्। आफू खुल्ला प्रतिस्पर्धाबाट छनौट भई आएकोले ऐन बमोजिम कार्यकाल 4 वर्षको रहने उनको भनाइ छ। उनले सरकारको निर्णयमा कानुनी उपचार खोज्ने बताएका छन्। हातखुट्टा बाँच्दिने अनि काम किन भएन भनेर फेरि प्रश्न चिन्ह गर्ने जुन गैर राजनीतिक चरित्र देखाएको छ, त्यसको चाहिँ अब कानुनी उपचार ऐनमा व्यवस्था भएअनुसार मैले त्यो पूर्ण रूपमा त्यहाँ चाहिँ परिषदको कार्यकारी उपाध्यक्षको रूपमा आफ्नो गतिविधि अगाडि गर्न पाउनुपर्छ भन्ने ढङ्गबाट म कानुनी उपचारमा अगाडि जानेछु। 2078 जेठ 27 गतेको मन्त्री परिषद बैठकले चौलागाईलाई युवा परिषदको उपाध्यक्षमा नियुक्त गरेको थियो। मुख्यमन्त्री राजेन्द्र पाण्डे नेतृत्वको गठबन्धन सरकारले अघिल्लो सरकारले गरेका नियुक्ति खारेज गर्दै जाने यसअघि नै सङ्केत गरिसकेको छ। गोर्खाको धार्चे र चुमनुब्री गाउँपालिकामा नेपाली सेनाले सडक निर्माणलाई तीव्रता दिएपछि उत्तरी गोर्खाको सडक सपना साकार बन्दै गएको छ। पृथ्वी राजमार्गसँग जोडिएको गोर्खाको बेनीघाटदेखि आरुघाट हुँदै चीनको सीमा क्षेत्र लार्के भन्ज्याङसम्म सडक जोड्ने योजना अघि बढेको हो। यस योजना अन्तर्गत आरुघाट गाउँपालिकाको हावा डाँडादेखि लार्के भन्ज्याङसम्म 92 किलोमिटर सडक ट्र्याक खोल्ने जिम्मा सेनाले पाएको थियो। सेनाले हालसम्म सडक सञ्जालले नछोएको चुमनुब्री गाउँपालिका सिर्दीबासको पाङसिङसम्म ट्र्याक खोलिसकेको छ। पाङसिङसम्म 31 किलोमिटर बाटोको ट्र्याक खोल्न सेनाले करिब 70 करोड खर्च गरेको छ। 8 मिटर फराकिलो बाटो खुलेपछि उत्तरी गोर्खाको सडक हट्ने विश्वास गरिएको छ। खचर नै हो सबभन्दा। अब यो खचर घोरेटो बाटो, खचर बाटोहरू राम्रो भयो भने अब यो खाना, लत्ता कपडा, सबै खाद्य वस्तुहरू अनि यहाँको बाँच्ने आधार नै त्यही हो, खच्चरबाटै हो सबभन्दा मेन। अहिले उत्तरी गोर्खामा खच्चरबाट खाद्यान्न ढुवानी हुन्छ। बिरामी पर्दा हेलिकप्टर चार्टर गर्नुको विकल्प हुँदैन। खच्चर वा हेलीबाट खाद्यान्न ढुवानी गर्दा किलोकै 130 रुपियाँसम्म ढुवानी खर्च लाग्छ। यस क्षेत्रमा 1 किलो नुनको मूल्य 150 रुपियाँसम्म पर्छ। अनि त्यसले अब यहाँ पुग्नुसम्म चाहिँ 150 मा पर्दो रहेछ। हामी अब त 10 रुपियाँ हामी खाँदैछौँ। 1 लिटरको आधी लिटरको 150। हजुर।
बाटो निर्माणमा सेनाका मेजर विनोद भट्टको कमान्डरमा 150 जना सेना 4 वर्षदेखि खटिएका छन्। अर्मला, खोर्ला बेसी र सल्लेरी गरी 3 ठाउँमा क्याम्प बनाएर सेनाले सडक निर्माणको काम गरिरहेको छ। कैलालीको भजनी प्राथमिक स्वास्थ्य केन्द्रमा 3 महिनादेखि बिग्रिएको एक्सरे मेसिन मर्मत नहुँदा बिरामीहरू समस्यामा परेका छन्। जिल्लाको पुरानो सदरमुकामका रूपमा रहेको यो क्षेत्रमा अन्य अस्पताल तथा क्लिनिक नहुँदा स्थानीयलाई भजनी प्राथमिक स्वास्थ्य केन्द्रकै भर पर्नुपर्ने बाध्यता छ। तर स्वास्थ्य केन्द्रमा रहेको एक्सरे मेसिन समेत मर्मत नहुँदा बिरामीको चेक जाँचमा समस्या भएको छ। नगरपालिकामा बारम्बार चाहिँ हामीलाई चाहिँ एउटा एक्सरे मेसिन र सिआर मेसिन ल्याइदिनु पर्यो। बिरामीलाई हामीलाई चाहिँ ट्रिट गर्न गाह्रो भयो, डायग्नोसिसै पुग्न गाह्रो भइरहेछ। बिरामीहरू आउनुहुन्छ उहाँले चाहिँ हामीलाई गाली गर्नुहुन्छ कि यहाँको स्वास्थ्य कर्मीले तपाईँले जब एउटा एक्सरे ल्याउन सक्नुहुन्न भन्नुहुन्छ, हामीले चाहिँ कहाँबाट ल्याउने? एउटा डक्टरले हामीले चाहिँ कसरी हामीले चाहिँ एक्सरे ल्याउन सक्दैनौँ त? हामीले त भाडामा चाहिँ अहिले चाहिँ एक्सरे ल्याएर चलाउँदैछौँ। भजनी नगरपालिकाले भने चाँडै एक्सरे मेसिन खरिद गरिने बताएको छ। चाँडोभन्दा चाँडो चाहिँ त्यो प्राथमिक स्वास्थ्य केन्द्रलाई 18-19 लाख चाहिँ हामी नगरपालिकाले, बाँकी त्यति नै रकम चाहिँ के अरे प्राथमिक स्वास्थ्य केन्द्रले बेहोर्ने गरेर हामी चाहिँ एक्सरे मेसिन, त्यसपछि चाहिँ एनालाइजर, यी त्यहाँका लागि आवश्यक पर्ने इक्विपमेन्टहरू खरिद अन्तिम चरणमा रहेको। महिनाको 20,000 भाडा दिने गरी अन्यत्रबाट एक्सरे मेसिन ल्याएर काम चलाइएको छ। मेसिन मर्मत तथा खरिदमा स्थानीय सरकारको ध्यान गएको छैन। दोलखाका गाउँमा डेरी उद्योग खुल्न थालेपछि किसानलाई दूध बिक्री गर्न सहज भएको छ। गाउँमै उद्योग खुलेसँगै दूधको माग बढेपछि किसान बिहानै डेरी पुग्न थालेका छन्। गाउँ गाउँमा उत्पादित दूध डेरी मार्फत बजार आउन थालेपछि दूधको अभाव टरेको छ भने किसानले राम्रो आम्दानी गर्न थालेका छन्। बिहानै गाउँका डेरी उद्योगमा दूध बोकेर आउने किसानको भिड लाग्ने गरेको छ। डेरी स्थापनापछि दूधको माग दैनिक बढेको छ। उत्पादित गाई भैँसीको दूध गाउँमै बिक्री गर्न पाउँदा किसान खुसी छन्। दूध पुर्याएपछि किसानको हातमा पैसा पर्छ। आय आर्जन बढेपछि जीविकोपार्जन सहज भएको छ। बजार छैन, बजार नभएको कारणले अब धेरै दिगो वस्तुहरू राख्न सकिँदैन, टिकाइ राख्न सकिँदैन। अब लामो आयु हुने वस्तु भनेको यहाँ चाहिँ घिउ र छुर्पी हो। घिउ र छुर्पी निर्माण गर्छौँ। अरू चाहिँ आवश्यक अथवा माग आयो भने। तपाईँको डेरीमा अरूले पनि दूध ल्याउँछ? अरूले पनि ल्याउँछ। दूधले बजारको माग धानेको छ। बजार पुर्याउन नसक्ने किसानले घरमै डेरी चलाएर दूधबाट घिउ छुर्पी बनाउने गरेका छन्। भीमेश्वर नगरपालिका 8 को घुम्तीमा मात्र दैनिक 700 लिटरसम्म दूध सङ्कलन हुन्छ। यहाँ 80 किसान बिहानै दूध लिएर आउँछन्। स्थानीय डेरीमा सङ्कलन भएको दूध चरीकोट, सिङ्गटी, मैनापोखरी, मुडे बजारसम्म पुग्छ। बजारमा बिक्री नभएको दूधबाट छुर्पी, घिउ, पनिर, दही जस्ता वस्तु उत्पादन गरिन्छ। जर्किनबाट सुरु गर्दै गर्दै अब हामीले अलिअलि लगानी गरेर यहाँ सुरु गर्यो। सुरु गरेपछि हामीले 70-80 लिटर दूध जम्मा गर्यो। गाह्रै भयो होइन, अब सबै दही दूध बनाउनु ओर्नु सजिलो होइन रहेछ यो काम। यहाँका किसान परम्परागत भैँसी पाल्ने पेसा छाडेर अहिले व्यावसायिक बनेका छन्। परम्परागत रूपमा पालिएका गाई भैँसी बेचेर जर्सी गाई पाल्न थालेका छन्। उनीहरूले विभिन्न टोलमा समूह बनाएर अनुदानमा 75 वटा दुधालो जर्सी गाई किनेका छन्। गाईको मलमूत्रबाट गोठेमल पनि उत्पादन भएको छ। यसले खेतबारीमा मलको काम गरेको छ। घाँस एक भारी पराललाई एक छाकलाई एउटा गाईले पुग्दैन, त्यसले तिर्नुपर्छ। यहाँ घरमा ल्याइ पुर्याउँदा 400 पैसा, यहाँ ल्याइ पुर्याउँदा 800 पर्दछ एक भारी परालको। त्यसले गर्दा अलिकति हामीलाई मार्ग छ दुधको विषयमा। त्यसमा चाहिँ अब हजुरहरूले हामीले चाहिँ दुधको मोल प्रति लिटर 50 रुपियाँ चाहिँ हुनुपर्छ। हाम्रो माग चाहिँ यो छ। दूधजन्य वस्तुको उत्पादन र बिक्री वितरण बढ्दा दोलखा जिल्ला यसमा आत्मनिर्भर बन्दै गएको छ। मेहनत गरे गाउँमै पनि राम्रो आम्दानी गर्न असम्भव केही छैन भन्ने राम्रो उदाहरण बनेका छन् भीमेश्वर बोझका किसान। रोजगारी र व्यवसायका लागि गाउँ छोडेर सहर नै पस्नुपर्ने बाध्यता छैन उनीहरूलाई। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। बाल विकास केन्द्रको भवन नहुँदा दैलेखका बालबालिका खुल्ला आकाश मुनि पढ्न बाध्य भएका छन्। 8-20 नगरपालिका उकाली मोडमा रहेको जन बाल विकास केन्द्रको भवन नबन्दा बालबालिका समस्यामा परेका हुन्।
4 वर्षअघि निर्माण थालिएको केन्द्रको भवन अधुरै छ, जसका कारण 2 घण्टाको दूरी पार गरेर अध्ययन गर्न आउने बालबालिका खुल्ला चौरमा बसेर पढ्न बाध्य भएका हुन्। जनबाल विकास केन्द्रमा पढाउन स्थानीयवासीले पारिश्रमिक बेहोर्ने गरी शिक्षिका राखे पनि न्यूनतम पारिश्रमिक पनि पाएकी छैनन्। पहिले 1 वर्ष 4,000 को रूपमा पढाएको, त्यसपछि 6 आयो, 6बाट अहिले नयाँ वर्षमा 2078 सालबाट मैले 8,000 को रूपमा तलब आफूले लिएको छु। अनि विद्यार्थीलाई भनौँ भने केही छैन सर, यहाँ न कालोबाटी छ, न व्हाइट बोर्ड छ, न स्कुल छ, सबै समस्या यस्तै छ। अनि त्यसपछि मैले के गर्ने, अब केही गर्न सके छैन। कुल 21 घरधुरी र 196 जनसङ्ख्या रहेको उकाली मोडमा खानेपानीको समस्या पनि उस्तै छ। नगरपालिकाले सोलर लिफ्टिङबाट पिउने पानी ल्याउने भने पनि अधुरै छ। 5 लाख रुपियाँ लागतमा निर्माणाधीन आयोजना पूरा नहुँदा 2 घण्टा टाढाबाट पानी ल्याउनुपर्ने बाध्यता रहेको छ। भोलिदेखि 16औं संस्करणको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन हुने भएको छ। भूतपूर्व खेलाडी मञ्च नेपालले पोखरामा बिहिबार पत्रकार सम्मेलन गरी प्रतियोगिताको तयारी पूरा भएको जानकारी दिएको छ। प्रतियोगितामा 5 देशका 12 धावक सहित 165 जनाले म्याराथनमा सहभागिता जनाउनेछन्। यसपटक म्याराथनमा विभागीय क्लब त्रिभुवन आर्मीका धावक सहभागी हुने छैनन्। 15औं संस्करणको प्रतियोगिता त्रिभुवन आर्मीका धावक राजन रोकायाले उपाधि जितेका थिए। यसपटक प्रतियोगिताको पुरस्कार राशि वृद्धि गरिएको छ। प्रतियोगिताको विजेताले यो वर्ष 4 लाख रुपियाँ प्राप्त गर्नेछन् भने उपविजेताले 2 लाख रुपियाँ पाउनेछन्। गत वर्ष विजेताले 2 लाख रुपियाँ र उपविजेताले 1 लाख रुपियाँ पाएका थिए। महिला हाफ म्याराथन विजेताले 1 लाख र उपविजेताले 75,000 रुपियाँ पाउनेछन्। कोरोनाको जोखिमका कारण प्रतियोगिता 2 चरणमा आयोजना गर्ने निर्णय भएको आयोजकले जनाएको छ। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। नेपाल प्रहरीमा खुलाइएको नयाँ भर्ना विरुद्ध मध्य प्रदेश सरकार सर्वोच्च अदालतमा विज्ञापन रद्द गर्न माग, प्रदेशको क्षेत्राधिकार हस्तक्षेप गरेको आरोप। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण उडान सुरु। एरोथाईको प्राविधिक सहितको विशेष विमानले 10 दिन लगाएर विमानस्थलको उपकरण परीक्षण गर्ने। आधारभूत सुविधा पनि नपाएपछि कैलालीका राजकाडावासी थात थलो छाड्न थाले। प्रमुख पर्यटकीय गन्तव्य स्थल बनाउँछौ भनेर वचन दिएका नेता फर्किएनन्। र 16औं संस्करणको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन भोलिदेखि 5 देशका 12 सहित 165 धावक सहभागी हुने। विजेताले 4 लाख रुपियाँ पुरस्कार पाउने। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।